आजको भिडियोमा मैले कन्ट्रोलर लिएर आएको छु। यसको प्यारामिटरहरू सेटिङ कसरी गर्ने भनेर। यो चाहिँ अलि फरक किसिमको कन्ट्रोलर हो। यहाँ लेखेको छ इन्टेलिजेन्ट न्यू जेनेरेसन अफ अपग्रेडेड डुअल सिस्टम ह्याचिङ कन्ट्रोलर। यो प्राय जस्तो बाहिरबाट चाइनाबाट आउने मेसिनहरुमा यो कन्ट्रोलर आएको हुन्छ। यसलाई डबल डिस्प्ले कन्ट्रोलर छ, 7 स्क्रिन कन्ट्रोलर पनि भन्छ यसलाई। यसमा 7वटा स्क्रिन हुन्छ, 1 2 3 4 5 6 7 7 स्क्रिन कन्ट्रोलर भन्छ यसलाई। अनि यो चाहिँ डुअल सिस्टम छ। डुअल भनेको यहाँ पनि टेम्परेचर हिमिडिटी देखाउँछ। यो चाहिँ अब यो यसको मेन आइसोलेटर, त्यसलाई पावर दिनको लागि यसलाई अन गर्नुपर्छ। यो अन भयो। यो चाहिँ पीबी हो, प्रेजेन्ट भ्यालु। अहिलेको टेम्परेचर 26 छ र ह्युमिडिटी पीबी वेट भनेको प्रेजेन्ट ह्युमिडिटी 72। यो चाहिँ सेट भ्यालु हो, सेट भ्यालु। यो प्रेजेन्ट भ्यालु दुईटा डिस्प्ले छ यसको। एउटा डिस्प्ले यहाँ छ, यसले सेम यही डिस्प्ले यसमा यहाँनिर देखाउँछ। यसको पर्पज चाहिँ के हुन्छ भने यो डिस्प्लेमा कुनै खराबी आयो भने, कुनै समस्या आयो भने यो डिस्प्लेबाट पनि हामीले देख्न सक्छौँ कि यहाँ भित्रको टेम्परेचर कति छ भन्ने, मेसिन भित्रको टेम्परेचर। यो मोनिटरिङ टेम्परेचर, मोनिटरिङ ह्युमिडिटी भयो। यो 1 to 1 स्टप डिटेक्सन भयो। यो टेम्परेचर हाई डिटेक्सन प्रोटेक्सन भयो। यो दुईटा इन्डिकेटर जल्छ। यो कुनै पनि यहाँनिर त्यस्तो सिस्टम, त्यस्तो फङ्सनहरू, त्यस्तो फल्टहरू आयो भने यो इन्डिकेटर बोल्छ। जस्तै अब यहाँनिर यो थाहा सबैलाई त्यो त रेगुलर सबै XM18 सिरिजमा हुने जति सेम XM18 नै हो यो पनि। तर यसको सिरिजहरू हुन्छ XM18 को X, G, E, D यस्तो हुन्छ। त्यसमध्येमा यही हो। यसमा फरक मात्र यो डिस्प्ले मात्र फरक हो। यसमा थप डिस्प्ले छ। यो आइसोलेटर भइहाल्यो। यो चाहिँ DC 12 भोल्ट भनेको पावर सप्लाईको लागि। यसमा जस्तै डिस्प्ले जस्तै अब पावर गयो, हाम्रो इनिसियल पावर गयो भने जुन हामीले दिइरहेको हुन्छन् 220 भोल्ट सप्लाई, त्यो पावर गयो भने भित्रको टेम्परेचर के कति छ भनेर हेर्नको लागि यसमा DC 12 भोल्ट सप्लाई दिएर यो डिस्प्लेहरू अन गर्न सकिन्छ। तर यो 12 भोल्ट डिस्प्लेले भित्रको कन्ट्रोल फङ्सन चाहिँ काम गर्दैन। यो लाइटको लागि स्विच हो, यो टर्निङको स्विच हो। यहाँ ह्याचिङ डे काउन्ट भन्छ, यहाँनिर डे काउन्ट हुन्छ। यसलाई बढाउन घटाउन सकिन्छ यहाँबाट। अब आज 5 दिनमा छ भने 5 दिनमा 6 दिनमा ल्याएर सेट गर्न सकिन्छ। ब्लिङ्किङ भइरहेछ, आफै सेट हुन्छ यो। अब यहाँनिर चाहिँ यो इन्डिकेटरहरुमा चाहिँ यहाँनिर हिट 1, लेफ्ट राइट फ्यान, हिट 2, वेट, अलार्म, कस्टम छ। अनि चिकन, डग, गुस, डब सबै जान्छ। यो चाहिँ जस्तै अब यो चाहिँ यहाँनिर जुन फङ्सनहरू छ, यो फङ्सनहरूमा चाहिँ यो तल दिएको चाहिँ जस्तै यो एउटा चाहिँ कस्टम सेटिङ छ, एउटा चाहिँ तपाईँले कुन अन्डा राख्नुहुन्छ त्यो अनुसारको पनि यहाँनिर सेट गर्न सकिन्छ, डिफल्टमा भएको अनुसारको। अब यसको सेटिङहरूको बारेमा चाहिँ म जानकारी दिन्छु। सेटिङहरू कसरी सेट गर्ने भनेर हिट 1 भएको चाहिँ अब इन्डिकेटर हिट 1 भएको हिटर भइहाल्यो। 1 हिटर, 1 हिटर, त्यसमा दुईटा हिटर हुन्छ, हिटर 1 र हिटर 2 भयो। यो लेफ्ट र राइट जब टर्निङ गर्ने बेला मोटर टर्निङ जब क्लिक गर्छ त्यसको हो। एकतिर भएकोमा लेफ्ट, अर्कोतिर राइट, कुनै पनि यता हुन्छ, भाइस भर्सा भयो। कतै पनि हुनसक्छ लेफ्ट राइट, तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। फ्यान भनेको चाहिँ यो पछाडिको एक्सट्र्याक्ट फ्यान भन्छ, जुन मेसिनमा लागेको हुन्छ ओभर टेम्परेचर भएको बेलामा टेम्परेचर मेन्टेन गर्नको लागि, कुलिङको लागि भन्दा पनि हुन्छ। तर यो चाहिँ ओभर टेम्परेचर हुन्छ। अब मेसिन ओभर टेम्परेचर हुन्छ, त्यसलाई त्यो भित्र भएको टेम्परेचरलाई एक्सट्र्याक्ट गरेर बाहिर फाल्छ यसले। त्यतिखेर अन हुन्छ यो। अनि यसको यो फ्यानको काम चाहिँ अर्को काम पनि हुन्छ, रिफ्रेस। यसमा सेटिङ गरेको हुन्छ टाइमिङ, त्यो टाइम अनुसारको यो रिफ्रेस हुन्छ। यो फ्यान चलेर भित्रको तातो हावालाई त्यसलाई बाहिर निकालेर भित्र अरू फ्रेस एयर आउनको लागि, यो रिफ्रेसिङको लागि सिस्टमको लागि हो। यो फ्यानले चाहिँ दुई तरिकाले काम गर्छ। यो वेट भनेको ह्युमिडिटी भइहाल्यो। अलार्म भनेको यसमा कुनै पनि फल्टहरू आयो भने त्यो अलार्म हुन्छ। कस्टम भनेको चाहिँ यसमा जुन हावा हामीले चाहिँ
यो कस्टम सेटिङमा चाहिँ हामीले टेम्परेचर घटाउन बढाउन सक्छौँ भने यो डिफल्ट सेटिङहरुमा जुन छ यसमा चाहिँ हामीले टेम्परेचर घटाउन बढाउन सक्दैन, यो फिक्स हुन्छ। जस्तै अब यहाँनिर सेट छ, सेट बटन छ, अफ बटन छ, डाउन बटन छ, मोड छ। मोड बटन चाहिँ यहाँनिर यो भएको यो सेटिङहरुलाई डिफल्ट चाहिँ यो चिकन डकहरु यो सेटिङहरु जुन दिएछ यो सेटिङहरुमा जानको लागि चाहिँ यो मोड बटनले जाइन्छ। कुन मोडमा जाने हो, चिकनमा जाने हो, डकमा जाने हो, गुसमा जाने हो, डोमा पिजनमा। मेरो रिकमेन्डमा चाहिँ कस्टम सेटिङ नै सबैभन्दा राम्रो सेटिङ हो। यो सेटिङहरुमा खासै त्यस्तो राम्रो रिजल्ट छैन यो सेटिङहरुमा। जस्तै मोडमा जानको लागि म एकचोटि फेरि मोडबाट सुरु गर्छु। जस्तै यो मोड बटनलाई 3 सेकेन्डको लागि प्रेस गर्नुपर्छ पहिला, कन्टिन्यू। कस्टमबाट चिकनमा आयो, डिफल्ट सेटिङ 38 छ ह्युमिडिटी। यसको डिफल्टमा 60% ह्युमिडिटी छ। अब यो फेरि मोडलाई एकछिन प्रेस गरे भने डकको आयो 38.3 60% छ। फेरि प्रेस गरे भने गुसको आउँछ 38.5 छ 65% छ। यो गुसको अन्डा अलि ठुलो पनि हुन्छ, लगभग 300 ग्राम जस्तो हुन्छ। यो 300 ग्राम भन्दा माथि नै हुन्छ। डो भनेको ढुकुर भइहाल्यो, ढुकुर परेवाहरूको अन्डाको लागि हुन्छ। भिजन भनेको चाहिँ अब कालिजको लागि 38.60% ह्युमिडिटी छ। यो चाहिँ यो सेटिङ यो पारामिटरहरुमा चाहिँ हामीले यो मोडमा सिलेक्ट गरिसकेपछि यसमा कुनै पनि चेन्जेस गर्न सकिदैन। न टेम्परेचर घट्छ न बढ्छ, फिक्स हुन्छ। न घटाउन सकिन्छ न बढाउन सकिन्छ। अब हामी कस्टम सेटिङतिर जाउँ। यहाँनिर फेरि मोडलाई एकछिन थिच्यो भने कस्टम आउँछ। ओके, यो अफ बटन जस्तै यो यसपछि टर्निङ सिस्टम चाहिँ कस्तो छ भने टर्निङको लागि म्यानुअली टर्निङ गर्न चाहनुहुन्छ भने अफलाई एकछिन थिच्नु टर्निङ हुन्छ। फेरि छोडेर फेरि थिच्नु भयो भने अर्को साइडमा टर्निङ हुन्छ। यहाँबाट अब यहाँनिर म देखाउँछु। यहाँनिर अहिले राइट लेफ्ट इन्डिकेटर बलेको छैन। जस्तै यो अफलाई मैले थिचेँ, यो अफमा छैन भनेपछि त्यसको आउटगोइङ मात्रै अफमा छैन भने फेरि छोडेर राइटमा छ, अफ भयो, लेफ्ट भयो, देखिन्छ कि देख्दैन। जस्तै यो भयो, अहिले लेफ्टमा छ, अफ भयो, फेरि राइटमा आयो, फेरि छोडे 0 भयो, स्टप भयो रनिङ, फेरि लेफ्टमा आयो। यसरी यसले म्यानुअली टर्निङ गर्न सकिन्छ। टर्निङको लागि डाउन चाहिँ अलार्म मोडको लागि प्रयोग हुन्छ। जस्तै यो बजार बज्छ यहाँनिर, अहिले सेट भ्यालु भन्दा यो प्रेजेन्ट भ्यालु कम्ती भएको कारणले यसमा अलार्म हुन्छ, अथवा हाई भएको बेलामा अलार्म आउँछ। त्यस्तो फल्ट भएको बेलामा अलार्म आउँछ। यसलाई यस्तो अलार्म आइरहेछ भने यो अलार्म म्युट गर्नु छ भने यो डाउन बटनलाई चाहिँ यसलाई एकछिन थिच्दिनु, म्युट भयो। अब फेरि अलार्म त्यसमा फेरि बज्दैन यो। अब सेट र अफ बटन दाबेर हेर्नुपर्छ। यो सेट बटन र यो अफ बटन एकचोटि दाब्यो भने यसको पारामिटरहरुमा जानको लागि P4 P5 P6 H1 H2 H3 H4 यो भयो। यो चाहिँ यस पारामिटर सेटिङहरु थियो। पहिला चाहिँ हामीले यो टेम्परेचर कसरी घटाउने, ह्युमिडिटी कसरी घटाउने त्यसमा जान्छौँ। टेम्परेचर ह्युमिडिटी चेन्ज गर्नको लागि कसरी गर्ने, सेट बटनलाई एकचोटि प्रेस गर्नु, टेम्परेचर घटबढ हुन्छ। अब 39 38.1 यसरी घट हुन्छ। तलमाथिको बटन युज गर्न, फेरि सेट बटनलाई एकचोटि थिच्नु, ह्युमिडिटीमा चेन्ज गर्न सकिन्छ। यो चाहिँ सेम फङ्सन अरु एक्सएम जस्तै हुन्छ। भएपछि सेट थिच्दाखेरि सेट भयो। अब अरु पारामिटरहरु हामी बुझ्छौँ। यहाँनिर यो सेट र अफ बटनलाई एकैचोटि प्रेस गर्नुभयो भने अरु पारामिटरहरुको सेट गर्न मिल्छ। P1 आयो। P1 चाहिँ
हाइएस्ट टेम्परेचर हो 38.6 छ सबैभन्दा अलार्म टेम्परेचर P1 38.6 भएपछि अलार्म बज्न सुरु हुन्छ। P2 38 हो। यसो एक्जस्ट फ्यान 38 पुगिसकेपछि चाहिँ 38 भनेको एक्सट्र्याक्ट फ्यान पछाडि चल्छ। पछाडि फङ्सनमा जानुपर्ने हुन्छ एकछिन डिले गर्ने। फेरि सेटमा थिएछ P2 भइहाल्यो एक्सट्र्याक्ट फ्यानको लागि भयो 38 मा राखेको छ। P3 37.8 छ। P4 30.76 छ। 37.8 सेट टेम्परेचर भयो 37.6 भन्दा ल 2 डिग्रीको डिफरेन्स राखेको छ। P5 37.5 लोअर सबैभन्दा लोअरको भ्यालु हो। एलार्म बज्न 37 मा चाहिँ यो चाहिँ एलार्म स्टार्टिङ एलार्म हो। 37 चाहिँ P6 चाहिँ 37 मा पुगेपछि चाहिँ बिपिङ हुन सुरु हुन्छ। 79 छ यो ह्युमिडिटी। सबैभन्दा लो 39 भएपछि चाहिँ एलार्म बज्न सुरु हुन्छ। मैले अहिले म्यानुअल लिएर आएको छु यहाँनिर यो पारामिटर सेटिङहरुको। यो चाहिँ XM18D को तर लगभग सबै यसको फङ्सनहरु सबै सेमै हुन्छ, केही मात्र फरक हुन्छ। P1 P2 P3 P4 P5 यो चाहिँ के हुन्छ भने जुन चाइनाबाट आएको मेसिनहरु चाहिँ चाइनिज ल्याङ्ग्वेजमा हुन्छ, त्यसले बुझ्न अलिक गाह्रो हुन्छ। अनि यो कतिपय यो कन्ट्रोलरहरु चाइनिज यहाँ पनि चाइनिज नै हुन्छ, सबै चाइनिजमै लेखेको हुन्छ। यो सेटिङ गर्न धेरै गाह्रो भइरहेको हुन्छ कतिलाई। मलाई 2-3 जनाले कल पनि गर्नुभएको थियो सेटिङ गर्नको लागि कसरी गर्ने भनेर। जस्तै अब फेरि P1 छ टेम्परेचर फर 1 चाहिँ टेम्परेचर फर अलार्म इफ ओभर P1 भन्दा सेट गरेको भन्दा माथि चाहिँ अलार्म बज्न हुन्छ। P2 चाहिँ टेम्परेचर स्टार्टिङ फ्यान इफ ओभर भन्ने छ। P3 चाहिँ टेम्परेचर फर स्टपिङ मेन हिटर हो, यतिमा स्टप हुन्छ। P4 चाहिँ 37.6 छ टेम्परेचर फर स्टार्टिङ मेन हिटर। P5 37 छ भनेपछि यहाँनिर टेम्परेचर फर स्टार्टिङ ब्याकअप हिटर भनेछ। अनि टेम्परेचर फर अलार्म इफ लोअर भनेछ। सबैभन्दा लास्टमा 37 छ। अब यहाँनिर म फेरि सेटिङमा जान्छु। P1 चाहिँ यो टेम्परेचर अलार्म बज्छ कि 36.1 यो 38.6 भइसकेपछि यो चाहिँ 38 भनेको 38 चाहिँ एक्सट्र्याक्ट फ्यानको लागि पछाडिको फ्यान जुन हुन्छ त्यो चल्छ 38.38 मा। P2 मा चाहिँ P3 मा चाहिँ यो हिटर कट हुने हो। P4 मा चाहिँ यो छ P4 मा चाहिँ टेम्परेचर स्टार्टिङ मेन हिटर भन्छ यसलाई। टेम्परेचर फर स्टार्टिङ मेन हिटर। फेरि सुरुदेखि एकचोटि जाउँ। 38.6 छ P1 मा। 38.6 P1 मा छ। यो चाहिँ अलार्म बज्छ। यो टेम्परेचर आएपछि अलार्म बज्न सुरु हुन्छ। फेरि P1 चाहिँ अलार्म बज्ने टेम्परेचर हो 38.6 भएपछि अलार्म बज्न बिपिङ सुरु हुन्छ। यो P2 चाहिँ 38 छ। 38 भनेको चाहिँ 38 भइसकेपछि चाहिँ हाम्रो सेट गरेको भ्यालु चाहिँ 37.8 छ। 38 पुगिसकेपछि एक्सट्र्याक्ट फ्यान चल्न सुरु हुन्छ ओभर टेम्परेचर भएर। हामीले सेट भ्यालु भन्दा बढी भएको कारणले 38 पुगिसकेपछि पछाडिको एक्सट्र्याक्ट फ्यान जुन भेन्टिलेसन फ्यान हुन्छ त्यो चल्न सुरु हुन्छ। अनि टेम्परेचर लो भएपछि 37.8 आएपछि फेरि बन्द हुन्छ त्यो। फेरि 38 भएपछि फेरि चालु हुन्छ। त्यसलाई हामी घटाउन बढाउन पनि सक्छौँ। फेरि गरौँ। P1 भयो। P2 मा जाउँ। 38 यसलाई बढाउन घटाउन सकिन्छ। युजुअली म चाहिँ कति 38.2 रिकमेन्ड गर्छु। चिकन छ भने 38.3 अथवा 4 राखिन्छ। अनि यो चाहिँ P3 चाहिँ 37.8 जुन हामीले सेट गरेको भ्यालु त्यही भ्यालु हो। यसमा चाहिँ हिटर कट हुन्छ। P4 चाहिँ 37.6 छ।
यसमा चाहिँ हिटर अन हुन्छ, यतिमा आएपछि हिटर अन हुन्छ। 37.5 चाहिँ यो चाहिँ हिटर नम्बर 2 को हुनुपर्ने हो। P5 चाहिँ टेम्परेचर ब्याकअप हिटर भन्छ, त्यसलाई हिटर 2 पनि भनिन्छ। यति 37.5 आएपछि चाहिँ हिटर नम्बर 2 चल्न सुरु हुन्छ। एकदम छिटो गर्नुभयो मलाई। P4 सम्म भयो। P5 चाहिँ टेम्परेचर स्टार्टिङ फर ब्याकअप यो भइसक्यो अरे। P6 37 एलार्म 37 आएपछि मात्र बिपिङ सुरु हुन्छ एलार्मको लाइन। यो ह्युमिडिटी H1 भनेर चाहिँ ह्युमिडिटी फर एलार्म इफ ओभर भनेर छ। 80 भएपछि चाहिँ यो एलार्म बज्न सुरु हुन्छ। एकदम फास्ट बोल्नु परिरहेछ। 65 चाहिँ यो 65 S2 चाहिँ 65 चाहिँ स्टपिङ हो। 65 पुगिसकेपछि चाहिँ हाम्रो यो हिटर वेट हिटर बन्द हुन्छ, किनभने हाम्रो सेट भ्यालु भनेको चाहिँ 65 नै छ। त्यही भएर 65 पुगेपछि वेट भ्यालु बन्द हुन्छ, 65 मा कट हुन्छ। अब S3 चाहिँ अब स्टार्टिङ हुन्छ। यो H3 मा 60 मा आएपछि फेरि हिटर अन हुन्छ, वेटको यहाँ बत्ती बल्न थाल्छ, हिटर चालु हुन थाल्छ। फेरि 65 मा भएपछि कट हुन्छ। फेरि अब H4 बाँकी छ। यो लास्ट सेटिङ हो यसको। H4 चाहिँ 40 हो। 40 मा आएपछि एलार्म बज्न सुरु हुन्छ। यो ह्युमिडिटी जब 40 झरेपछि यहाँ बिपिङ सुरु हुन्छ। चाहिँ एलार्म दिन्छ कि 40 आइसक्यो। यो सबै प्यारामिटरहरू हामीले एडजस्ट गर्न सक्छौँ कस्टम सेटिङमा मात्र। अरू यो डिफल्ट सेटिङहरूमा गर्न सकिँदैन। कस्टममा मात्र हामीले आफ्नो आवश्यकता अनुसारको सेटिङ हामीले बनाउन सक्छौँ। त्यसमा यो अप र डाउनको बटनको युज गरेर तलमाथि गरेर हामीले आफ्नो डिजायर सेटिङ सेट गर्न सक्छौँ। अब यसको अर्को फङ्सनहरू छ। यो हाम्रो त भयो यो फङ्सनहरू। यहाँनिर मेनुअल पनि छ। यहाँनिर यो मेनुअल अनुसारकै हो। सबैलाई मेनुअल आएको हुँदैन, त्यही कमलाई आउँछ मेनुअल। तपाईँलाई चाहियो भने म फोटो मलाई मेसेज गर्नु, म यसको स्क्रिनसट मोबाइलले फोटो खिचेर यसको स्क्रिनसट मेसेज पठाइदिन्छु। अनि अर्को सेटिङ छ यहाँनिर। यो चाहिँ फेरि यो पनि प्यारामिटर सेटिङहरू नै हो। अब यो चाहिँ एक टर्निङ ड्युरेसन रिफ्रेसिङ पिरियडहरूको सेटिङ छ। त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, जस्तै यो सेट बटन एकछिन थिचिरहनु। जस्तै यो 90 चाहिँ एक टर्निङ पिरियड हो। यो प्रत्येक 90 मिनटमा चाहिँ टर्निङ हुन्छ। F2 चाहिँ टर्निङ ड्युरेसन हो, 180 सेकेन्डसम्म चाहिँ टर्निङ हुन्छ। F3 चाहिँ 120 मिनट भनेको एयर रिफ्रेसिङ पिरियड हो। प्रत्येक 120 मिनटमा चाहिँ एयर रिफ्रेस हुन्छ, पछाडि एक्जस्ट फ्यान चल्छ। यो चाहिँ 15 सेकेन्डको लागि चल्छ। F4 मा चाहिँ 15 सेकेन्डको लागि चल्छ। F6 यो क्यालिब्रेसनहरू हो। यसलाई चाहिँ जस्तै अहिले 26 डिग्री छ अहिले यहाँ प्रेजेन्ट टेम्परेचर भने चाहिँ F5 मा त्यही हुन्छ र 71 छ ह्युमिडिटी। F5 मा 26 छ, ह्युमिडिटी F6 मा 71 छ, सेम छ। यसलाई चाहिँ घटाउनु बढाउनु हुँदैन। F5 र F6 लाई चाहिँ कहिले पनि घटाउनु बढाउनु हुँदैन। यो चाहिँ कन्ट्रोलरमा समस्या आयो अथवा यसले एक्युरेट टेम्परेचर देखाएन, त्यतिखेर मात्र एडजस्ट गर्ने हो। त्यसलाई क्यालिब्रेट गर्ने त्यतिखेर त्यो बेला मात्र एडजस्ट गर्ने हो। अरू बेला त्यसलाई छुनु हुँदैन। त्यसको कुनै कामै छैन। त्यसलाई टच गर्ने बित्तिकै यसको क्यालिब्रेसन बिग्रिन्छ। क्यालिब्रेसन बिग्रिसकेपछि जुन डिस्प्लेमा देखाइरहेको टेम्परेचर ह्युमिडिटी हुन्छ त्यो मेसिनभित्र हुँदैन। त्यसैले त्यसमा चाहिँ F5 र F6 क्यालिब्रेसनको अप्सन चाहिँ चलाउनु हुँदैन। अब F5 एक्सेस भयो। अब F7 F8 र F9 छ। यो चाहिँ अलि मैले पनि मेनुअल फेरि रिपिट हेर्नुपर्छ। यहाँ मसँग भएको यो मेनुअल चाहिँ मेनुअल FM18D को हो, यो कन्ट्रोलरको होइन। तर यसमा 3वटा फङ्सन अलिक फरक छ। यसको मेनुअल सर्च गरेर हेर्नुपर्ने हुन्छ। अब यसको यति नै हो होइन। यो सबै यस्तो हो। जस्तै अब सपोज हामीहरूको पावर सप्लाई फेलियर भयो होइन। पावर सप्लाई फेलियर भयो, मेसिनभित्रको टेम्परेचर स्ट्याटस के छ डिस्प्लेमा, जस्तै अब ह्युमिडिटी कति छ भने त्यो चेक गर्न छ भने यो ब्रेकर अफ गरेर
यो अफ भनौँ न एकदम यो पावर छैन। मैले चाहिँ यहाँनिर एउटा ब्याट्रीमा ज्याक जोडेको छु। यो यसमा चाहिँ पोलारिटी चाहिँ डीसीमा चाहिँ पोलारिटी जहिले पनि ध्यान राख्नुपर्छ। पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ भएन भने भित्रको सर्किटहरू ड्यामेज हुन्छ। यो मैले यहाँ हालिदिएँ भने 12 भोल्ट सप्लाई हो। डिस्प्ले देखाउँछ यो नर्मल हुन्छ। अब यो सबै भइसकेपछि जस्तै अब हामीले कतिपय गरेको पारामिटरहरू टाइममा चाहिँ के गर्नुपर्ने हुन्छ, यो सबै जुन सेट गरेको पारामिटरहरू हुन्छ सबैलाई रिसेट गर्नुपर्ने हुन्छ। त्यसैले त्यसको लागि चाहिँ हामीले के गर्ने भने रिसेट गर्नको लागि यो अप र डाउन बटन प्रेस गरेपछि रिसेट हुन्छ। यो डिफल्ट फ्याक्ट्रीको सेटिङमा आउँछ। जस्तै अब म एकछिन टेम्परेचर बढाउँछु, 38 राख्छ। ह्युमिडिटीलाई 73 राखेँ। अब यसलाई चाहिँ अब जस्तै यो पारामिटर हामीलाई अब फेरि रिसेट गर्नु पऱ्यो भने त के भयो भने रिसेट गर्नको लागि चाहिँ हामीले यो अप र डाउन बटन 3 सेकेन्डको लागि प्रेस गरेपछि सबै ब्ल्याङ्क हुन्छ। यहाँ अहिले यो रिसेट भयो। अब यो पुरै फेरि डिफल्ट सेटिङमा जान्छ। जुन फ्याक्ट्रीबाट सेट भएर आएको जुन हुन्छ त्यो डिफल्ट सेटिङमा जान्छ। अब यो कन्ट्रोलरसँग यति हो नि, यो अलिकति फरक रहेछ। यसमा 3वटा अप्सन मैले पनि बुझेको छैन। यो पछि म हेरेर फेरि अरू कुनै भिडियोमा थप्छु म। यो खासै यो कन्ट्रोलर मैले युजमा ल्याएको छैन। यसमा के समस्या आयो, यो कन्ट्रोलरमा अलिक बढी समस्या आएको कारणले गर्दाखेरि त्यति प्रयोगमा ल्याएको छैन। यो कन्ट्रोलर फेरि राखेको थिएँ मेसिनमा, यसमा धेरै फल्ट देखाएर अनि त्यसपछि यो मेसिनबाट झिकेर निकालेको। डिस्प्ले मात्र यसको डबल डिस्प्ले हो। फङ्सन सबै XM18 सिरिजकै सबै सेम फङ्सन हो। हस् त अब आजलाई यति नै भयो। फेरि नेक्स्ट भिडियोमा फेरि अर्को नयाँ भिडियो कुनै नयाँ टपिकमा लिएर आउँछु।